ओलीजीको बिजनेस छ कि छैन है? ओलीजीको श्रीमतीले बिजनेस गर्नुहुन्छ? त्यो पनि छैन। ओलीजीसँग सम्पत्ति कति छ? राज्यलाई कति देखाउनु? कहाँबाट ल्याउनु? कहाँबाट प्राप्त गर्नु? नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा माओवादीका प्रभावशाली नेता रामनारायण बिडारी। नेकपा माओवादीले राष्ट्रिय सम्मेलन गर्दैछ भोलिबाट। अन्य पार्टीहरू नेकपा एमाले, नेपाली कांग्रेस र राप्रपाले महाधिवेशन भनेर गरे, तर नेकपा माओवादीले राष्ट्रिय सम्मेलन भनेको छ। यो राष्ट्रिय सम्मेलन र महाधिवेशनमा के फरक छ र अहिले नेकपा माओवादी भित्र 30 वर्षदेखि एउटै व्यक्तिले नेतृत्व गरिरहेको भनेर विभिन्न ढंगले विश्लेषण हुन्छ र माओवादीलाई एउटा आरोप पनि लाग्छ, नेतृत्व परिवर्तन गर्नै सकेन माओवादीले। यो प्रश्न पनि छ। अहिले यो राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व आउने सम्भावना कतिको छ र पार्टीमा विधि विधान पद्धति र सिद्धान्त र कार्यदिशा कसरी तयार पार्छ? आज हामी मूलभूत रूपमा यसै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्छौं। आउनुहोस्, कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। पहिलो प्रश्न मैले यहाँबाट सुरुवात गरेँ। नेकपा एमाले पनि महाधिवेशन भन्यो, नेपाली कांग्रेसले पनि महाधिवेशन नै भन्यो, राप्रपाले नि महाधिवेशन नै भन्यो, तपाईहरु चाहिँ राष्ट्रिय सम्मेलन भन्नुभएको छ। के फरक छ यो राष्ट्रिय सम्मेलन र महाधिवेशनमा? महाधिवेशन राष्ट्रिय सम्मेलन भन्दा पनि माथिल्लो तहको हो। कसरी? सबभन्दा उच्चतम निकाय, हरेक पार्टीको आफ्नो विधान अनुसार हुन्छ उनता महाधिवेशन हो। हाम्रो विधानको पनि सबभन्दा सर्वोच्च निकाय महाधिवेशन हो। महाधिवेशन 5-5 वर्षमा, कम्तीमा 5-5 वर्षमा हुन्छ र यो चाहिँ हाम्रो संवैधानिक प्रावधान पनि हो। नाउँ जे राखे पनि 5-5 वर्षमा नेतृत्व चयन हुने, चुनाव हुने, विधान चाहिँ लोकतान्त्रिक हुनुपर्ने भन्ने कुरो संविधानमै छ। हामीले संविधान बनाउँदा नै राजनैतिक दल सम्बन्धी च्याप्टर छुट्टै राखेर त्यसको चाहिँ नि प्रक्रियाहरू बताइदिएको छ। तपाईले महाधिवेशन भन्दा यो माथिल्लो स्टेपको, माथिल्लो तहको त भन्नुभयो। माथिल्लो तहको हुने आधार चाहिँ के फरक छ? जस्तो महाधिवेशन अन्य पार्टीको महाधिवेशन भन्दा नेकपा माओवादीले गर्ने राष्ट्रिय सम्मेलन के फरक छ? के फरक छ? मैले भनेको अलिकति कन्फ्युजन भयो कि सबभन्दा ठुलो महाधिवेशन हो, त्योभन्दा मुनि मात्रै राष्ट्रिय सम्मेलन हो। हामीले अहिले महाधिवेशन गरे होइन, हामीले यो राष्ट्रिय सम्मेलन गरे। महाधिवेशन 5-5 वर्षमा हुन्छ कम्तीमा। यो राष्ट्रिय सम्मेलन आवश्यकता अनुसार हुन्छ। हाम्रो 5 वर्ष पुग्नलाई अझै बाँकी छ समय। हाम्रो तपाईहरु महाधिवेशन पनि गर्नुहुन्छ? गर्छौँ नि, करिब 2 वर्षभित्रमा गर्छौँ। यो चाहिँ राष्ट्रिय सम्मेलन भनेको महाधिवेशन भन्दा माथिल्लो स्टेपको हो, तल्लो स्टेपको हो। तर तपाईले भने अनुसार अन्य पार्टीको भन्दा चाहिँ माथिल्लो स्टेपकै छ भन्ने यस्तो कुरा गर्नुभयो। अन्य पार्टीको भन्ने, अन्य पार्टीहरूले महाधिवेशन गरे, उनीहरूको विधानमा महाधिवेशन गर्ने नै छ। हाम्रो विधानमा पनि महाधिवेशन गर्ने नै छ। तर हाम्रो विधानले चाहिँ अर्को एउटा विचार केही महाधिवेशन, दुईटा महाधिवेशनको बीचको समयमा आवश्यकता अनुसार राष्ट्रिय सम्मेलन गर्न सकिनेछ भन्ने व्यवस्था छ। त्यसकारणले हाम्रो महाधिवेशन गर्ने समय बाँकी नै छ। 5 वर्ष हुनलाई बाँकी छ, लगभग 2 वर्षै बाँकी छ। अब अहिले हामीले राष्ट्रिय सम्मेलन गरौँ न त त्यसो भए, किनभने नयाँ सिराबाट, नयाँ परिस्थितिमा नेतृत्वको कुरा तपाईँले उठाउनु भयो, नेतृत्वको कुरा पनि गरौँ, नीतिका कुरा पनि गरौँ, कार्यनीतिका कुरा नि गरौँ, रणनीतिका कुरा पनि गरौँ, निर्वाचन सम्बन्धी कार्यक्रमहरूको चाहिँ नयाँ ढाँचा पनि तोकौँ, विधान पनि नयाँ बनाऊँ, सङ्गठनको स्वरूप र संरचना पनि नयाँ बनाऊँ भन्ने दृष्टिकोणबाट राष्ट्रिय सम्मेलन गरे। यो राष्ट्रिय सम्मेलनमा हाम्रो करिब 1500 को हाराहारीमा हाम्रो प्रतिनिधि हुन्छन्। यो हेर्दाखेरि त ठ्याक्कै महाधिवेशन जस्तै भएन रे त? अलि भएन। महाधिवेशनभन्दा अलि तल्लो, महाधिवेशन नभएको बेलामा आवश्यकता अनुसार हुने बेला कहिलेकाहीँ। अहिले राष्ट्रिय सम्मेलनमा जस्तो तपाईले भने जस्तै नेतृत्वको विषय नै उठ्ने भयो, सिद्धान्तका विषय पनि उठ्ने भयो, मार्गदर्शनको सिद्धान्तको विषयमा कुरा उठ्ने भयो, अनि महाधिवेशनमा चाहिँ के हुन्छ फेरि? यसलाई महाधिवेशनले अनुमोदन गरेन भने यो लागू हुँदैन। ए महाधिवेशनले यसलाई अनुमोदन गर्ने हो। त्यसकारणले महाधिवेशन गर्न समय बाँकी भएको
अहिले महाधिवेशन गर्नु उपयुक्त नभएको यस्तो परिस्थितिमा हाम्रो पार्टीको केन्द्रीय समितिले के महसुस गर्यो भने राष्ट्रिय सम्मेलन गर्नुपर्छ। कहिलेकाहीँ राष्ट्रिय भेला हुन्छ, हेर्नुहोस्, सम्मेलन भन्दा नि भेला भने झन् तल्लो हो। कहिलेकाहीँ राष्ट्रिय भेला हुन्छ, कहिलेकाहीँ राष्ट्रिय सम्मेलन हुन्छ, कहिलेकाहीँ राष्ट्रिय महाधिवेशन हुन्छ। योभन्दा अगाडि तपाईँहरूले 71 सालमा विराटनगरमा राष्ट्रिय सम्मेलन गर्नुभएको थियो होइन? हामीले हेटौँडा गऱ्यौँ त्यस पछाडि गर्नुभयो। त त्यति बेला जस्तो बाबुराम भट्टराईले पनि जुन एउटा चाहिँ त्यहाँ प्रश्नहरू उठाउनु भयो, बिचमै हिँड्नु भयो क्या अरे, जसले गर्दा त्यो राष्ट्रिय सम्मेलनको चाहिँ औचित्य पनि भएन। अहिले पनि राष्ट्रिय सम्मेलनको खासै के औचित्य हुन्छ कि औचित्य पुष्टि गर्न सक्नुहुन्छ? सकिन्छ। यसपालि अरू दलले चकमा खान्छन्। जनताहरू नबुझ्ने खालको अथवा जनतालाई हामीले बुझाउन सकेनौँ भने एउटा कुरा हो। अरूले तडक भडक देखाए, सबभन्दा धेरै तडक भडक कुम्भ मेला भन्छन् नि, चाहिँ नि कुम्भ मेला भने उद्देश्य नभएको व्यापक मान्छे भेला हुने। कसले गरेको? एक नम्बरमा ओलीजीले गर्नुभयो होइन। अब काङ्ग्रेसले ठिक्क मजौला गर्यो। तपाईँहरू चाहिँ कस्तो गर्नु? अब हामीले चाहिँ त्यो बेलामा महाधिवेशनको बेलामा महाधिवेशनकै कुरा गरौँला। अहिले चाहिँ हामीले प्रतिनिधि, अब हेर्नुहोस् न हामीले कसरी गर्छौँ, प्रतिनिधि जान्छौँ, व्यापक छलफल गर्छौँ। के विषयमा छलफल गर्छौँ? नेपालको राष्ट्रिय राजनीतिको बारेमा कुरा गर्छौँ, नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा कुरा गर्छौँ र मन्थन गर्छौँ, विचार विमर्श गर्छौँ र त्यहाँबाट एउटा ठोस नयाँ चिज निकाल्छौँ। त्यो ठोस नयाँ चिजले अरू पार्टी केही काललाई हामी के अरे चकित बनाउँछौँ। एउटा विश्लेषण यसरी नै गर्ला नि त, हामी नेकपा एमालेसँग जनधार थियो, कार्यकर्ताको ठुलो पंक्ति थियो, जसले गर्दाखेरि हामीले विशाल महाधिवेशन गर्यौँ। माओवादीसँग जनधार गुम्दैछ, किन गर्न सक्छ भन्ने प्रश्न होला नि। फेरि अस्ति देख्यो होला नि, ओलीजीले प्रतिनिधि सभा खतम पारेको बेलामा माओवादीको शक्ति त्यही बेला देख्यो नि। आवश्यक पर्दा देखाइहाल्छौँ नि। यो चाहिँ देखाउने बेला होइन, यो देखाउने, यो चाहिँ सिद्धान्त बनाउने बेला, नीति बनाउने बेला, सङ्गठनलाई चुस्त दुरुस्त बनाउने बेला। त्यसकारण यहाँ यतिसम्म हो, तपाईँ अचम्म मान्नु होला, कोही पनि अरू नबोलाउने, दलका मान्छे नबोलाउने, अहिले कोही पाहुनालाई चाहिँ निमन्त्रण गर्नु, विदेशबाट कोही पनि नबोलाउने, कुनै तडक भडक पनि नगर्ने, तामझाम पनि नगर्ने। त राष्ट्रिय सम्मेलन भन्ने, राष्ट्रिय सम्मेलनमा त अलिकति केही माहौल त हुनु पर्ला नि। माहौल भने ओडादेखि निर्वाचित भएर आउनुभयो प्रतिनिधिहरू, ओडादेखि ती चाहिँ नि ओडादेखि निर्वाचित भएर आएका प्रतिनिधि काहीँ चुनाव भए, काहीँ सर्वसम्मत भए। जनवादी केन्द्रीयताको सिद्धान्त अनुसार, फेरि कम्युनिस्टहरूको अलिक फरक छ नि, जनवादी केन्द्रीयता भन्छौँ हामी। जनवाद मात्र हुँदैन, त्यहाँ केन्द्रीयता नि हुन्छ, केन्द्रीयता मात्र हुँदैन, त्यहाँ जनवाद पनि हुन्छ। त्यस कारणले सकेसम्म सर्वसम्मतबाट प्रतिनिधि चयन भए। सर्वसम्मतबाट प्रतिनिधि चयन नभएको ठाउँमा निर्वाचन आवश्यक परे, निर्वाचन पनि भए, निर्वाचनबाट चाहिँ नि घोषणा। अर्को विषय नि, अहिले नेकपा एमालेमा त अब हुन त नेतृत्वमा त केपी शर्मा ओली हुनुभयो, तर अन्यमा नयाँ अनुहार पनि आए भनिन्छ। नेपाली कङ्ग्रेसमा पनि नयाँ युवाको चाहिँ निकै ठुलो वर्चस्व देखियो। राप्रपामा पनि राजेन्द्र लिङ्गदेल नयाँ अनुहार आउनुभयो, नयाँ युवा पनि भनिन्छ, उहाँले चाहिँ पार्टी हाँक्ने सम्भावना निकै राम्रो छ भन्छन्। माओवादीमा चाहिँ 30 वर्षदेखि एउटै नेतृत्व मात्रै सधैँ दावेदारी गरिबस्ने, तपाईँहरूले चाहिँ नयाँ नेतृत्व ल्याउने सम्भावना कतिको गर्नुहुन्छ, त्यसको लागि कतिको प्रयास गर्नुहुन्छ यसपटक? कङ्ग्रेसमा पनि पुरानै आउनुभयो ओलीजी, सरी देउबाजी। एमालेमा पनि पुरानै आउनुभयो ओलीजी होइन। हामी चाहिँ किन फरक गर्ने? अब केही मान्छे प्रतिनिधिहरू फरक परे भन्ने त, युवाहरू फरक आए भन्ने कुरा। काङ्ग्रेसमा त पुरै युवाहरूको वर्चस्व छ नि त, जुन पदाधिकारी भित्र चाहिँ हेर्ने हो भने 13मा त 11 जना नयाँ अनुहार छन्। उहाँहरू पहिला पनि केन्द्रीय समितिमा हुनुहुन्थ्यो, जो अहिले हुनुहुन्छ होइन। उहाँहरू अपग्रेडसम्म हुनुभएन हो। केन्द्रीय समितिमा त गगनजी पहिल्यै हुनुहुन्थ्यो, विश्वप्रकाशजी पहिल्यै हुनुहुन्थ्यो होइन, अरू चाहिँ नि युवा नेताहरू पनि पहिल्यै हुनुहुन्थ्यो। कुरा त्यसो हो। हाम्रो पार्टीमा पनि यसपालि हामीले विधान संशोधन गरेर 20% त युवा रहन्छन् टोटलको। त्यसै गरेर महिला कम्तीमा 35% रहन्छन्, दलित 15-16% रहन्छन्, मुस्लिमहरू त्यसै गरी रहन्छन्। त्यसो भएको हुनाले हामीले पनि युवाहरूलाई प्रश्रय दिएकै हो। हाम्रो अहिलेको सम्मेलनले युवाहरू नेतृत्वमा पुग्नुहुन्छ।
अब जहाँसम्म तपाईँ अध्यक्षको कुरा गर्नुभएको हो, नेतृत्व एउटै हो भने अब प्रचण्डको अहिलेलाई आजको मितिलाई तपाईँलाई मैले प्रश्न गरेँ भने प्रचण्डले यो काम गर्न सकेन, त्यसकारण यसको सट्टा यो चाहिँ मान्छे हुन्छ भनेर तपाईँलाई मैले सोधेँ भने तपाईँले बताउन सक्नुहुन्न। भने मतलब प्रचण्डको विकल्प अहिले छैन, अहिले छैन, तयार भइसकेको छैन। भने प्रचण्ड यस्तो मान्छे हुनुहुन्छ, यस्तो व्यक्तित्व हुनुहुन्छ। प्रचण्ड चाहिँ फेरि कस्तो भने नाउँ प्रचण्ड नाम होइन, प्रचण्ड चाहिँ एउटा यो सिद्धान्त हो। प्रचण्ड एउटा सिद्धान्त हो, त्यो सिद्धान्तको चाहिँ एउटा संस्था हो। पुष्पकमल दाहाल पो उहाँको नाम हो त। पुष्पकमल दाहाल प्रचण्ड किन भन्यौँ हामीले भने प्रचण्ड माओवादी जनयुद्धबाट स्थापना भएको एउटा संस्था हो। त्यस कारणले प्रचण्डको विकल्पमा अर्को प्रचण्ड हुर्काउनको निम्ति धेरै चाहिँ नि लगानी गर्नुपर्छ। अब होलान्, हुनसक्छ दोस्रो पुस्ता छन् नि, जनार्दनजी हुनुहुन्छ, वर्षमानजी हुनुहुन्छ, कृष्णबहादुर महराजी हुनुहुन्छ। त्यो चाहिँ हो नि। जस्तो मैले एउटा प्रश्न तपाईँलाई यहाँ सहज हुनको लागि, हिजो संसदीय राजनीतिभित्र प्रवेश नगर्दाखेरि चाहिँ प्रचण्डको जुन ओज थियो, पार्टीको जुन ओज थियो नि, जब संसदीय राजनीतिभित्र तपाईँहरू प्रवेश गर्नुभयो 64मा तपाईँहरू देशकै सबैभन्दा ठुलो पार्टी बन्नुभयो। तर पछिल्लो समय हेर्दै हेर्दै आउनुहोस् त, अहिलेसम्म अहिले आउँदा तपाईँहरू तेस्रो पार्टीमा खुम्चिनु भएको छ, जनधार घुम्दै गइरहेको छ। यो अवस्थामा नेतृत्व असफल भयो भन्न मिल्दैन र? होइन, अब यस्तो त्यसलाई हेर्ने दृष्टिकोण हो। यो माओवादीले के कुरा चाहिँ नि गर्यो भने पहिला ऊ माओवादी जनयुद्ध गर्यो। के को निम्ति गर्यो भन्दा अहिलेको जे परिवर्तन छ नि, अन्तिम उद्देश्य त यो होइन, योभन्दा पर हो। तर अहिलेको जे परिवर्तन हो माओवादीको कारणबाट भयो। अब त्यसलाई हाँक्नको निम्ति म हाँक्छु भनेर कोही आउँछ भने त्यसलाई ठाउँ छोडिदिनुपर्छ भन्ने पनि त सिद्धान्त हो। तर पहिला ठाउँ छोड्नु भएन नि त। बाबुराम भट्टराई म गर्छु भन्दा उहाँले आफै सत्ता लिन्छ, बसिरहने उहाँको चाहिँ त्यो बानी छ भनेर भन्छन्। अब कुरा के हो भनेदेखि अहिलेको नेपालमा माओवादीले 64 सालमा जुन जनमत प्राप्त गर्यो, त्यो जनमत चाहिँ के भएको हो भन्नु होला भने जनताले माओवादीलाई पत्यायो। त्यसपछि माओवादी यसरी चुनाव जित्छ भन्ने कुरो त्यो बेला अरूले थाहा पाएका भए, विश्वका अरू पुँजीवादी राजनीति गर्ने, प्रतिक्रियावादी राजनीति गर्ने, नेपालभित्रैका गर्नेहरूले यदि थाहा पाएको भए त्यही बेलामा यो चुनावलाई प्रभाव पार्थे। उनीहरूलाई के थाहा भएन भने 15-16वटा सिट आउला, 12-13वटा सिट आउला भन्नेमा उनीहरूको त्यस्तो मनगणन्ते चाहिँ नि अनुमान भयो। त्यसो भएको हुनाले झट्टै माओवादी आयो। आइसकेपछि के गर्ने त भनेपछि सब एक गोल एकमत भएर माओवादीलाई यसरी गर्न दियो भनेदेखि माओवादीले देशमा आफूले साम्यवादतिर लान्छ, कम्युनिस्टतिर लान्छ, अहिलेको यो पुँजीवादी व्यवस्था फेल गराइदिन्छ भन्ने उद्देश्य समेत राखेर काम सुरु हुन थाल्यो। त्यसकारणले पहिलो संविधान सभाले संविधान बनाउन सकेन। पहिलो संविधान सभाले संविधान बनाउन किन सकेन भन्दा सहमति नभई संविधान नबन्ने, बहुमत माओवादीको हुने, सहमति हुनै नसक्ने। पार्टीभित्र अहिले हेर्दाखेरि यति बेलाको समयमा नै जस्तो तपाईँहरूको चाहिँ पार्टी हाँकेर जसरी 10 वर्षसँगै हिँडेका नेताहरू जसरी मोहन वैद्य किरण, बाबुराम भट्टराई, विप्लव होइन, बहादुर लगायतका नेताहरू आज माओवादीमा हुनुहुन्न। जसरी अहिले बाहिरबाट हेर्दा नि अघि हामीले कुराकानी गरौँ, पार्टी मात्रै सानो भएको छैन कि त्यहाँभित्र आस्था राख्ने, त्यहाँ हाँक्ने महत्त्वपूर्ण नेताहरू नै आज कहाँ माओवादीमा हुनुहुन्न। यसले गर्दा प्रचण्डले नेतृत्व गरेको माओवादी त असफलताको सिँढीतर्फ पो ओह्रालो लाग्दैछ भन्ने आधार यहाँबाट त प्रमाण भयो नि त, जसले गर्दा अर्को विकल्प खोज्नुपर्छ। प्रमाण रह्यो। तपाईँको संसारको कम्युनिस्ट आन्दोलनको इतिहास जसले पढ्छ नि उसलाई सजिलो छ यो कुरा, सिम्पल छ यो कुरा। उदाहरणको निम्ति कौरव र पाण्डवको युद्धमा जानुहोस्, सङ्ख्या धेरै कता थियो? कौरवपट्टि थियो। जित कसको हो? पाण्डवको हो। कारण के थियो? त्यहाँ नीति थियो, कार्यक्रम थियो, सिद्धान्त थियो र अडेकता थियो। त्यस्तै लेनिनको पालामा लेनिन अल्पमतमा पर्नुभयो रुसमा, माओसेतुङको पालामा माओसेतुङ अल्पमतमा पर्नुभयो चीनमा। सबै क्रान्तिमा टिकिरहन्छन् भन्ने छैन। अब जस्तो मानौँ बाबुरामजी अहिले चाहिँ नि माओवादी छोडेर कम्युनिस्ट पार्टी गठन गर्नुभयो त उहाँले? गर्नु भएन। उहाँले त कम्युनिस्ट चाहिँदैन, अब चाहिँदैन, छैन, चाहिँदैन भन्ने पुगिसक्यो भनेपछि अब
यो पार्टीको सिद्धान्त असफल भएको होइन, उहाँहरू बिग्रिनु भएको, यो कुरा चित्त बुझ्यो नि। त्यस्तै पार्टी बिग्रेको होइन, व्यक्ति बिग्रेको हो। व्यक्ति यो सिद्धान्त जस्तो भनौँ न, त्यस्तो कति भनौँ न, त्यत्रो लामो मान्छे हुन्छ, विचारधारा लिएर हिँडेको त्यस्तो मान्छे हुन्छ। कम्युनिस्ट पार्टीबाट क्रुस्चेभ भन्ने जन्मियो, हेर्नुहोस् रुसमा, जो कम्युनिस्टको विरुद्धमा गयो, जन्मिँदो रहेछ नि। चाइनामा गएर हेर्नुहोस्, लिन पियाओ जन्मियो, जसले माओ सेतुङको ज्यान शिकार गर्न खोज्यो। अर्थ त हो ज्यान शिकार। तर अहिले नेपालमा माओवादीले तपाईँहरूले भनेको मार्गदर्शन सिद्धान्त मैले भन्न खोजेको चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद जुन तपाईँहरूले लिएर हिँड्ने मार्गदर्शन सिद्धान्त नै माओवादीले त्यहाँबाट विचलन भयो, जसले गर्दाखेरि आज यो स्थिति आयो भन्छन् बाहिर। होइन, कसरी म बताउँछु। यदि त्यो सिद्धान्त विचलन भएको भए त के अरे बाबुरामजीले अर्को नयाँ कम्युनिस्ट पार्टी खोल्नु पर्थ्यो नि, गर्नु भएन। प्रचण्डले चाहिँ माओवादी विघटन गरिदिए हुन्छ भन्ने अवस्था उहाँको विचलन हो। त्यो विचलन कसको हो त भने बाबुरामजीको हो। दोस्रो बादलजी, यो नेपालमा कम्युनिस्टको नामबाट माओवादीको घोर विरोध गर्ने यो पृथ्वीमा कोही छ भने त्यसको नाम हो ओलीजी, होइन? अब उहाँ ओलीसँग जानुभयो, उहाँ ओलीजीले को टेप रेकर्ड बजाइयोस्, यति धेरै गाली छ माओवादीलाई, त्यसको हाँक्ने मान्छे को थियो? सेकेन्ड म्यान, थर्ड म्यान त बादलै थिए। बाबा तिम्रो शरणमा आए, म तिम्रै गुलाम हुन्छु, मैले छोड्दै माओवादी भनेर बादलजी कहाँ जानुभयो? अब उनले कम्युनिस्ट पार्टी बनाएन। त्यस कारणले अब कम्युनिस्ट पार्टी कसले गर्ने भयो? उहाँहरू चाहिँ माओवादी ठिक छैन, एमाले नै ठिक रहेछ भनेर पो त्यहाँ जानुभयो हो त। त्यसको अर्थ त मार्क्सवाद, लेनिनवाद, माओवाद त ठिक छैन भन्ने रहेछ नि त। त्यहाँ गएर त्यो गर्न सक्नुहुन्छ उहाँ? ओलीजी कहाँ बसेर उहाँले माओवादको कुरा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारणले लिने माओवादी लिने त्यही मार्क्सवाद, माओवाद नले पनि यही जुन मार्क्सवादी सिद्धान्त लिने त हो। एमाले भित्र मार्क्सवादको पुत्लो भन्छन् नि, तत्त्व हंस केही छैन। माओवादी छ अहिले, माओवादी अलिअलि घटेको थियो, बिग्रिन लागेको थियो। अब प्रचण्डले नयाँ मान्छेहरू राखेर, तपाईँले भनिदिनुहोस्, बादलहरू जस्तो एमालेमै रहनु भयो, माओवादी त्यति उहाँहरूले 10 वर्ष हाँकेको पार्टी छोडेर किन जानुभयो त त्यहाँनिर? त यो पार्टीबाट उहाँहरूको सिद्धान्त उहाँहरूले छोड्नुभयो, उहाँहरू विचलित हुनुभयो। मान्छे त्यस्तो हुन्छ त। तपाईँले भन्नुहोस् त, एउटा धर्ममा लाग्यो मान्छे अरू धर्म किन लाग्यो? त्यो धर्म मन परेन उसले छोडे हो नि त्यो। त्यस्तै पार्टी नराम्रो भएर होइन, उसले नसकेर उसले त्यसमा चित्त नबुझेर उसलाई के मन पर्न थाल्यो भन्दा सुख शैल मन पर्न थाल्यो। दलालहरूको चाहिँ घेरामा बस्न मजा आउन थाल्यो, बडा बडा फुलमालाले मात्रै पहिरिएर हिँड्नलाई मजा आउन थाल्यो। बादलजी किन गए? मैले बादलजीलाई के विश्वास पर्यो भने, बिचरा नहुन्, के विश्वास पर्यो उनलाई भने अब ओलीमय भयो देश, अब म मन्त्री भइहाल्छु, त्यो मन्त्री म निर्वाचनसम्म ट्वाक्कै हुन्छु, निर्वाचन पनि ओलीले जिताइहाल्छ, त्यसपछि फेरि म मन्त्री हुन्छु भन्ने लाग्यो उहाँलाई र जानुभयो। तर माओवादी बेठिक लागेर या प्रचण्ड बेठिक लागेर गएको चाहिँ हो जस्तो लाग्दैन तपाईँलाई? उहाँलाई त्यतापट्टि सुख शैल प्राप्त हुन्छ भनेर गए, जहाँ सुख त्यहीँ जानुभयो। अब विडम्बना, मेरै ल फर्मले एउटा रिट हालिदिएछ, बादलजी सहितका 23 जना मन्त्री गलत छन्, यो संविधान विरुद्धमा नियुक्ति भयो भनेर हालिदिएछ। सर्वोच्चले रिट जारी गर्दै उहाँको मन्त्रीसँग कार्य गर्नु गयो। हाम्रै फर्मको विराज थापा त्यसको निवेदक हुनुहुन्थ्यो। त्यसो त फेरि माओवादीमा फर्किनु पर्ने उहाँहरू आफ्नो पद गइसकेपछि त के फर्किनु? लाल लायो होला, मुख देखाउन लाज भयो। उहाँको स्वयं सल्लाहकार भनेर बसेको सचिवालयका मान्छे सुद्धा गएन, उहाँका पिए पनि गएनन्, चोकियाहरू पनि गएनन्। अब अहिले अलिअलि गएका कस्ता छन् भन्दा असन्तुष्ट भएर बसिराखेका मान्छेहरू शिला खोज्दैछन्। हिजो प्रचण्डले भन्नुभएको थियो नि शिला खोज्ने। अब अहिले एमाले खोज्दैछ कि माओवादीले खोज्दैछ शिला? चाहिँ शिला एमाले खोज्दैछ, माओवादी शिला खोज्दैछ क्या, माओवादी कार्यकर्ताको शिला खोज्दैछ क्या। के खोज्दैछ भने एमाले जस्तो
होइन माओवादी आज सिला खोज्ने अवस्थामा पुग्यो भनेर एमालेका नेताहरू भन्नुहुन्छ फेरि त्यो त भोलि देखाउला नि त होइन आज महत्त्वपूर्ण नेताहरू त हुनुहुन्न नि त त्यसले जसले गर्दा त्यो पनि महत्त्वपूर्ण हैन त्यस्तो मान्छे कसरी महत्त्वपूर्ण हुन्छ महत्त्वपूर्ण नेता हुनुहुन्न गान्धीले गान्धीवाद छोड्यो विप्लवजी आउँदै हुनुहुन्छ उहाँ चाहिँ उहाँले रियलाइज गर्दै हुनुहुन्छ हिजै त्यत्रो मान्छे आए हेर्नुहोस् त चाहिँ मोहन विक्रम सिंहको चाहिँ नेकपा मसालबाट अब चाहिँ त्यसै गरेर चाहिँ अरू पार्टीहरूबाट पनि आउँदैछन् विप्लव यङ हो उहाँ माओवादी फेरि फर्किने सम्भावना छ र अब विप्लवजीको के भयो भनेदेखि उहाँ जनयुद्ध गर्न भनेर जानुभयो त्यो पनि सक्नु भएन 2 वर्षसम्म भूमिगत हुनुभयो अब फर्किनुभयो त केमा फर्किनुभयो यही अहिलेको संविधानमा फर्किनुभयो अब अहिलेको संविधानमा फर्किसकेपछि गर्ने के त ओलीसँग जान सक्नुहुन्छ बस्न सक्नुहुन्छ माओवादीलाई चाहिँ कसरी भने कतिपय नेताले एमालेकै नेता अन्य नेताहरूले यहाँ आएर के भन्नुभयो भने माओवादीले 10 वर्ष जनआन्दोलन भनेको त कहाँ जनयुद्ध गरेको र धनयुद्ध गरेको थियो आज हेर्नुहोस् त माओवादी हिजो चाहिँ सर्वहारा वर्गको नेतृत्व गर्ने आज पुँजीपतिको चाहिँ हातमा पुगिसकेको छ पुँजीपति छन् माओवादी धेरै नेताहरू भन्न पो थाल्नु भएको छ त ओलीजीको बिजनेस छ के छैन है ओलीजीको श्रीमतीले बिजनेस गर्नुहुन्छ त्यो पनि छैन ओलीजीसँग सम्पत्ति कति छ राज्यलाई कति देखाउनु भएको छ कहाँ ल्याउनु भयो उहाँले कहाँ प्राप्त गर्नु र मैले तलतिर जाँदै गएन बडाई मान्छेको कुरा प्रचण्डजी पनि प्रचण्डकै नि कुरा गर्नुहोस् न तपाईँ प्रचण्डको सम्पत्ति कहाँबाट देखाउनु नि त कहाँ छ त त्यो देखाए जति सम्पत्ति तपाईँलाई मैले भन्ने म प्रचण्डलाई सही गराइदिन्छु तपाईँले प्रचण्डको सम्पत्ति देखाउने तपाईँको जिम्मा त्यो सम्पत्ति त अथाह सम्पत्ति छ त भनेर भयो लैजानुहोस् न त ओलीजी त्यसो भन्छन् ओलीजीको सम्पत्ति चाहिँ मेरो सम्पत्ति लैजाऊ पत्ता लगाएर भनेर भन्छन् मैले भन्ने त मात्रै होइन माओवादीका अन्य नेता पनि अन्य नेताहरूलाई भन्छ ल म बताइदिन्छु अर्को जनार्दन होला अर्को वर्षमान होला होइन अब अर्को महरा होला अहिले पनि महरा त डेरामा बस्छन् अहिले पनि जनार्दन डेरामा बस्छन् मेरो घर छ म वकिल हुँ म वरिष्ठ अधिवक्ता हुँ 35 वर्ष भयो वकालत गरेको तपाईँ माथि त प्रश्नै छैन मेरो किनकि अन्य नेताको सवालमा मैले प्रश्न गर्छु हो अब त्यसो भयो भन्नाले मैले के भने नि नेताहरूसँग सम्पत्ति छैन तर एउटा कुरा छ के छ त उहाँहरू पनि पुँजीपतिहरू सरह नै रहन सहन गर्ने अवस्था पुग्नुभयो भन्न खोज्नुभयो होला होइन अब कति त राज्यले दियो राज्यबाट छ जस्तो प्रचण्डलाई गाडी कसले दिएछ राज्यले दिएछ प्रचण्डलाई घर भाडा कसले तिर्दिन्छ राज्यले तिर्दिन्छ प्रचण्डको पिएको तलब कसले दिन्छ राज्यले दिन्छ भनेपछि भनौँ न तपाईँले भनेअनुसार चाहिँ अहिले माओवादीका नेताहरू तपाईँ माओवादीको नेता भयो भने प्रश्न त्यही गर्नु पर्यो माओवादीको नेताहरूको बारेमा जसरी बाहिर आउँछ प्रचण्डको स्विपिङमा ब्याङ्क खाता छ त्यहाँ चाहिँ अरबौं पैसा छ भन्ने कुरा बाहिर आउँछ जसरी क्यान्टनमेन्टको कुरा आउँछ यावत छ जुन बाहिर यो चाहिँ अफवाह फैलाएको मात्रै हो माओवादीको नेताहरूलाई अफवाह हो एउटा कुरा चाहिँ नि मलाई पनि लाग्छ त्यो के हो भने जनमुक्ति सेनाका सबै सेनाहरूलाई काम दिन सकिएन उनीहरूको व्यवस्थापन गर्न सकिएन सबैको उनीहरूलाई उनीहरूको नाममा आएको पैसा चाहिँ नेताहरूले खल्तीमा हाले त्यो पनि होइन त्यो होइन किनभने उनीहरूको नाममा आएको त उनीहरूलाई तलब भत्ता बुझाएको छ त त्यो बेला जति सरकारले तोकेको थियो राज्यले त्यो तोकेको त 12 बुँदे सहमति पछि राज्यले चाहिँ प्रत्येक जनमुक्ति सेनाको तलब यति भनेको थियो नि हजुर उनीहरूलाई क्यान्टोनमेन्टमा राखेको थियो नि उनीहरूलाई रासन दिएको थियो नि त्यसको निम्ति त कसरी न कसरी पैसा बुझेर त लानु पर्यो अन्त ती मान्छेले त खाए त नि रासनमा बसे त त्यसमा होला के अरे चाहिँ केही कुरा पार्टीले लियो होला थोरै होइन किन पार्टी पनि चलाउनु थियो होला गरे होला त्यो मलाई थाहा छैन त्यो विषयमा म विज्ञ होइन अब यतै पनि आउँ अलिकति महाधिवेशनमै केन्द्रित हुनुपर्ने आज अझै प्रश्न मेरा धेरै छन् यस सम्बन्धमा माओवादीभित्र मान्छेले बाहिरबाट भन्ने प्रश्न तपाईँलाई त्यही गर्ने हो मैले पनि कस्तो भन्दा रहेछन् भने माओवादी भनेको प्रचण्ड भनेकै माओवादी भनेको प्रचण्ड जस्तो भयो भन्ने प्रश्न गर्छन् बाहिरबाट के भन्नुहुन्छ यसमा मैले अघि भनेको थिएँ नि प्रचण्ड व्यक्ति नभएर संस्था भएको हुनाले प्रचण्ड व्यक्ति नभएर सिद्धान्त भएको हुनाले प्रचण्ड जनयुद्धबाट खारिएको एक नेतृत्व भएको हुनाले प्रचण्ड शान्ति प्रक्रियामा आइसकेपछि यो परिवर्तनलाई नेतृत्व गर्ने मान्छे भएकोले त्यस्तो कुरो उहाँहरूलाई ईर्ष्याले भने डहाले भने छटपटीले भने माओवादीले भन्दैन
माओवादी बाहेकले न भने उसलाई के मतलब ऊ पार्टीको सदस्य हुन नि चाहँदैन अनि भन्छ त्यसो आइज नि त माओवादीमा आइज प्रचण्डलाई फेर्न ल त अध्यक्ष बन चुनाव लड्न सदस्य नि बना हाम्रो विधान छ क्यारे विधानमा तोकेको अनुसार सदस्यता वितरण गर विधानले तोकिदिएको छ यस्तो यस्तो भयो भने माओवादीको सदस्य बन्न पाइन्छ भने तोकिदिए अनि सदस्य बना ऊ आफू माओवादीको घर विरोधी अनि उसले प्रचण्डको विरोध गर्न स्वाभाविक हो त्यतापट्टि जानु त्यतापट्टि छलफल गरिरहनु पनि त्यति महत्त्व छैन हो प्रचण्डले सक्सेसरहरू बनाउनु पर्यो तर यहाँ अलिकति अर्को विषय चाहिँ माओवादीभित्र टिके प्रथा भन्छन् नि टिको लगाइदिने र ट्याक्क ट्याक्क बनाइदिने प्रथा चाहिँ अहिले पनि छ भन्छन् नि जनयुद्ध टाइममा आर्मी शासन हुने कुरा हुँदै हो हाम्रो नि यहाँ भन्छ नि चेन अफ कमान्ड युद्धको बेला थियो शान्ति प्रक्रियामा आएपछि त्यो धङधङ्गी अलिअलि बाँकी नै रह्यो अब अहिले बिस्तारै हाम्रो पार्टीको विधान पनि बनायौँ हामीले संविधान पनि तय गर्यौँ असङ्घीय कानुन पनि बनायौँ ती अन्तर्गत यो हाम्रो सङ्गठन चल्छ र यहाँ पुरै लोकतान्त्रिक हुन्छ माओवादीको समीक्षा गर्दा नि मनिज्यू जस्तो 64 सालमा 1 नम्बर भएको पार्टी अहिले तेस्रो नम्बरमा आइपुग्नुमा व्यक्तिले विचार छोड्यो कि सिद्धान्त छोड्यो कि पार्टी एउटा अघि पनि भन्यो हामीले वैचारिक एउटा कार्यदिशा छोडेर ओह्रालो लाग्यो कि के कारणले गर्दाखेरि चाहिँ आज पार्टी यो धरातलमा आइपुग्यो यो देशमा दुईटै कुरा छ हाम्रो पार्टीले पनि यो संसदीय अभ्यास गर्न जानेन यसले नयाँ साइकल चढाए जस्तो भयो क्या यसले पनि नजानेकै हो जस्तो मिलिट्यान्ट पनि चाहिन्छ तर तपाईँसँग तर्क गर्ने मान्छे पनि चाहिन्छ दुवै चाहियो नि तपाईँ माओवादीको विरोधी हो भने पात्र बनाएको मैले हो भने होइन होइन तपाईँ नहुनुहोस् हाम्रो शुभचिन्तक हुनुहोस् बेग्लै हो भने तपाईँले मलाई चाहिँ नि जे आरोप लाउनुहुन्छ त्यसको खण्डन गर्न सक्ने युक्तियुक्त ढङ्गबाट ऱ्यासनल हुन ढङ्गबाट उपयुक्त ढङ्गबाट होइन तथ्य र तर्क दुईटैले पुष्टि गरिदिन सक्ने मान्छे पनि चाहियो युद्ध गर्न सक्ने चाहियो जस्तो वैश्यल पनि चाहियो बुद्धिजीवी नि चाहियो नेतृत्व नि चाहियो सङ्गठक पनि चाहियो मास लिडर नि चाहियो यो बीचमा अलिकति त्यहाँ गडबड भयो हाम्रो पार्टीको जानेन क्या अब सुरुमा संसदीय भाष कसले लिने भन्नुहोस् न त यसको दोष कसले लिने त यसको दोष अब अवस्था त यहाँ आइपुग्यो हेर्नुहोस् न अब दोष म बताइदिन्छु यो पार्टी खुम्चिएर दोस्रो तहमा पुगेको कारण चाहिँ हाम्रो पार्टीको नेतृत्वले जस्तो सुरुमा चाहिँ नि प्रचण्ड प्रधानमन्त्री हुनुभयो रुकमाङ्गत कटुवालको प्रकरण आयो त्यो प्रकरण ल्याउनको माहिर खलनायक को थियो त त्यो तपाईँहरूले बुझ्नु पर्यो त्यसको माहिर खलनायक भनेको त्यो काम गराउन खोज्ने त्यो काम किन 3 महिनाभित्र त रुकमाङ्गत कटुवाल जान्थ्यो 3 महिना अगाडि नै हटाउनु पर्ने अड्डी लिएर नत्र पार्टी फोडिदिन्छु भन्ने मान्छे नै बादल थिए भन्ने मान्छे नै वैद्य तपाईहरु अहिले आएर भन्नु भएको हो कि त्यति बेला जस्तो हो नै त्यही त उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो त उहाँ त्यति बेला पार्टी छोडेर हिँड्नु भएको त्यो तपाईहरुलाई इगो भयो त्यो बेला भन्न मिल्दैन गर्दै हुनुहुन्छ कि त्यो बेला भन्न मिल्दैन थियो किनभने पार्टीको आन्तरिक कुरा नि हुन्छ नि तर जसले यो पार्टी एनालाइसिस गर्छ नि विश्लेषक हुन्छ तपाईँ कुनै एउटा राम्रो स्वतन्त्र पोलिटिकल विश्लेषण गर्ने मान्छेलाई सोध्नु भने बताइदिन्छ प्रचण्डलाई भनेपछि रुकमान्द कटुवाल त तपाईलाई यति पनि थाहा छ फसाउने चाहिँ तपाईलाई यति थाहा छ दोस्रो संविधान सभामा बादलजी के हुनुहुन्थ्यो बादलजी दोस्रो संविधान सभा बहिष्कारमा हुनुहुन्थ्यो छुट्टै पार्टी गठन गर्नुभएको थियो यति मात्र हो र अब भन्नलाई गाह्रो प्रचण्ड हत्यासम्म गर्न तयार हुनुहुन्थ्यो प्रचण्ड कस्तो मान्छे होला हेर्नुहोस् त प्रचण्ड आएर तिनै मान्छेलाई ल्याएर गृहमन्त्री बनाउन सक्ने त्यो महानता हो नि त्यो महानता हो हामीले कहिलेकाहीँ आलोचना पनि गर्छौँ त्यसमा प्रचण्डका त्यसकारणले प्रचण्ड त्यस्तो व्यक्ति हो गिरिजा प्रसाद कोइरालासँग कसरी 12 बुँदे सहमति गर्नुभयो होला त्यो जादुगरी कुरा छ नि त्यहाँ त्यस्तै टाउको नै लिएर आइजो भन्नेहरूसँग कसरी सहकार्य गर्नु 50 लाख 1 करोड कति कति दिन्छु टाउ काटेर लिएर आइजो झोला हालेर लिएर आइजो भन्नेहरूसँग सहकार्य कसरी गर्नु प्रचण्डको विशेषता नि
ती मान्छेसँग घाँटी जोडेर कार्य अगाडि बढाउनु। अहिले ओली जतिको चाहिँ नि चरम निकृष्ट ढङ्गबाट चाहिँ माओवादीको विरुद्धमा जाने मान्छेसँग हेर्नुहोस् त चुनावी एकता गर्दै कार्यगत एकता गर्दै पार्टी एकतामा पुर्याइदिनु। पछि ओलीजी आफै टिक्न नसकेर अदालत प्रयोग गरेर पार्टी फुटे हो नि, होइन? नभए पार्टी फुट्दैन थियो। अहिले नेकपाको सरकार हुन्थ्यो, एक ढङ्गले चलिराखेका हुन्थ्यो। यो सम्पूर्ण दोष चाहिँ एमाले भनौँ या एमाले भन्नु भएन। एमाले भन्दाखेरि मलाई चित्त कहाँ दुख्छ भने ओलीजीको यो आपराधिक कार्यको संसद विघटनको आपराधिक कार्यको विरोधी भीमराव त त्यही एमालेमा हुनुहुन्छ त, हो त? रिट निवेदक हो त घनश्यामजी, रिट निवेदक हो त। ओलीलाई हटाओ शेरबहादुरलाई बनाऊ भनेर सैसाब गरे होइन उहाँहरूले? उहाँहरू एमालेमै हुनुहुन्छ त। त्यस कारण एमाले भन्नु मलाई अलिक गाह्रो हुन्छ। त्यस कारण ओली गुट। तर बाहिर चाहिँ तपाईँहरूमाथि कसरी आयो भने केपी शर्मा ओली विकासवादी नेता, विकास समृद्धिको उहाँको चाहिँ परिकल्पनै थियो। तर माओवादीले र एमाले भित्रकै कतिपय नेताहरूले घेराबन्दीमा हालेर काम गर्नै दिएनन्, जसले गर्दा बाध्य भएर चिथोर्न पुग्नु पर्ने अवस्था आयो भनेर पो भन्छन् त। यदि त्यसो ती मान्छेलाई प्रश्न सोध्नु होला नि तपाईँले कुनै दिन यही नै। विकासवादी नेताको कुरा गर्ने हो भने त ओली भन्दा महेन्द्र होला नि। ओली अहिले कुन घरमा बस्छन् प्रधानमन्त्री भयो भने? राणाले बनाइदिए घर। विकासवादी ऊ भयो होला नि। त्यस्तो कुरा गरेर हुन्छ? हाता पैसा छ, राज्यको शक्तिमा पदमा पुगेको छ, होइन? भए हुने काम स्वतः हुन्छ। जस्तो उदाहरण दिए अहिलेसम्म ओलीजीले कम्प्लिट गरेको योजना कुन चाहिँ ल भन्नुहोस् भनेर कसैले सोध्यो कसैलाई भने धरहरा भन्नुहुन्छ नि। धरहरा उनले बनायो त, त्यसो भए त इतिहासै परिवर्तन। रानी पोखरी उहाँहरूले धरहरा उनले बनायो, इतिहासै परिवर्तन भएन? हामीले पढायो धरहरा त कसले बनायो? मेमसिंह थापा। अब भत्केसी बनाउने दायित्व थियो कसको? तत्कालीन सरकारको। त्यो चाहिँ बनाउन फेरि माओवादी र काङ्ग्रेसले सकेनन्। किन सकेन? प्रधानमन्त्री उसलाई बनाइएको छ त के गर्नु? त्योभन्दा अगाडि माओवादीको प्रधानमन्त्री नबनेको हो र काङ्ग्रेसको प्रधानमन्त्री नबनेको हो र प्रश्न यहाँ पनि त रह्यो नि। आजको मितिसम्म पनि धरहरा चढ्न जानुहोस् त। अहिले आज चढ्न जानुहोस् त धरहरा, पाउनुहुन्छ? अहिलेसम्म नि बनाए छैन। उद्घाटन भइसक्यो त। उद्घाटन त उहाँले गरिदिनु भयो त। उहाँ चाहिँ डोरीमा चढेर गएर माथि। आज किन जान्नु दिए तपाईँलाई? उद्घाटन भने त चल्ने भएपछि हुन्छ, होइन? तपाईँले रेल उद्घाटन गर्नु भने कहिले के हुन्छ? रेल चल्छ। बाटो उद्घाटन गर्नु भने के हुन्छ? बाटो चल्छ। आज धरहरा किन चले? बनाएकै छैन। 3 वर्ष 3.5 वर्ष प्रधानमन्त्री हुँदा पनि एउटा धरहरा बनाउन सकेन। अनि हामीले धरहरा बनायो भनेर त उहाँहरूले प्रत्येक भाषण त्यो त भन्यो ठाडो देखाइदिएको छ, ठाडो, होइन? त्यो त उनी नभए पनि तपाईँ प्रधानमन्त्री भए बन्थ्यो भने धरहरा। किन? पैसा कसले दिएको थियो? विदेशीले दिएको थियो। अनि नेपालका जनताले पैसा दिएको थियो। अनि सबै संयन्त्र थियो, प्रधानमन्त्री उनी थिए। यसो भन्ने भने त बर्बाद। मैले एकचोटि राष्ट्रिय सभामा व्यङ्ग पनि गरेका थिएँ। तपाईँको खल्टीमा नोट छ, त्यो नोटमा गभर्नरको सही छ। यसको अर्थ त्यो नोट गभर्नरको हो? होइन नि। किनभने त्यो नोटमा सही गर्ने उसको कर्तव्य थियो, गर्यो। पैसा तपाईँको हो। त्यो धरहरा त्यस्तै हो। प्रधानमन्त्री उनी थिए, तर त्यो प्रधानमन्त्री उनी नभए पनि धरहरा भन्थे। तर त्यो 3.5 वर्षमा त तपाईहरु माओवादी र एमाले बनेको नेकपाको सरकार हो नि त। त्यसको जिम्मेवारी त तपाईहरुले लिनु पर्यो। काम भयो भने तपाईहरु पनि हिस्सेदार हो, भएन भने तपाईहरु पनि त हिस्सेदार हो नि। हामी भन्यौ उनले त्यही गरेनन्, नगरिकन काम गर्छन्। मेलम्ची ल्याए, अहिले आइराछ मेलम्ची। मेलम्ची उद्घाटन गर्नु भएको होइन? अहिले आइराछ, खाइराछन् पानी। अहिले अलिकति उनलाई भन्ने ठाउँ पाछ। त्यो के भन्नु होला भने बाढी आयो नि, बाढी भन्दा अगाडि नै नोटिस निक्लिएको थियो 2 महिनाको लागि यो बन्द गरिएको छ भनेर। तपाईले याद गर्नुस् है। फेरि बाढी आउनुभन्दा अगावै मेलम्चीले एउटा सूचना निकाल्यो, सार्वजनिक सूचना। 2 महिनासम्मको लागि चाहिँ नि यो पानी आउने के अरे यो खाने पानी बन्द गरिएको छ भनेर कम्प्लिट भएको थिएन। अब त्यस्तै अर्को के बनाएको छ उनले? हुलाकी मार्ग मैले बनाएँ भन्छन्। हुलाकी मार्ग 2046 सालमा सुरु भयो।
कतिपल्ट प्रधानमन्त्री भए, कति गृहमन्त्री भए। तर अर्को प्रश्न नि अब केपी शर्मा ओलीकै विषयमा कुरा गर्यौं। प्रचण्डको विषयमा कुरा गर्दा प्रचण्ड नि 2 पटक प्रधानमन्त्री हुनुभयो। कति समय हुनुभयो, एकपटक 9 महिना हुनुभयो, अर्को पटक पनि 9 महिना हो क्यारम। तर हिजो जसरी माओवादीको सरकार बन्यो भने आम सर्वहारा जनताको लागि हामी रूपान्तरण गर्छौं, सपना त स्विजरल्यान्डको देखेको पनि हो, देखाइएको पनि हो। खोइ त अनि काम गर्नेलाई त 2 महिना नि काफी हुन्छ, 9 महिना के गर्नु म त? ठ्याक्राक्कै गर्नु भएन नि, होइन अहिले भने जस्तो रेगुलर काम भयो होइन। महत्त्वपूर्ण काम के हो त? यो बेला, त्यो बेला कस्तो थियो भने सङ्क्रमण काल थियो। 2 पटक नेपालमा अन्तरिम संविधान। 18 महिनाको उपलब्धि के भनेर प्रश्न गर्यो भने के छ? 18 महिना उपलब्धि त त्यहाँ लेखेरै दिएको छ, अहिले म भन्नु सबै कण्ठ आउँदैन। मेजर उपलब्धि भनेको चाहिँ राजनीतिलाई सेफ लाइनिङ गर्नु सबभन्दा ठुलो। या त अस्थिरता थियो, या त सङ्क्रमण काल थियो, या त भयङ्कर अप्ठ्यारो थियो। त्यस्तो बेलामा संसारकै इतिहासमा हतियार व्यवस्थापन बडो कडा कुरा थियो, बडो जटिल कुरा थियो संसारकै युद्धमा त्यो हतियारको। त्यसो भए प्रचण्डले गरेको 18 महिना त्यति हो होइन। पर अरू विकास निर्माणका कामका कुरा तपाईँले अब अहिले भनेर नि भ्याइन्न। विकास निर्माणका रेगुलर कामहरू एउटा स्वीकार त गर्नुहुन्छ होला नि, जसरी माओवादीको 10 वर्ष जनआन्दोलनमा त कैयौं मान्छेहरू मरे, कैयौं चाहिँ अङ्गभङ्ग भए। जुन किसिमको अपेक्षा गरिएको थियो नि त नेपाली जनताले, त यति मात्रै अपेक्षा गरेको त होइन ताकि देश त स्विजरल्यान्ड नभए पनि एउटा चाहिँ विकासको एउटा खाका तयार होला, देश एउटा लयमा जाला भनेर त्यत्रो अपेक्षा गरेर बलिदान दिएका जनता त निराश नि माओवादी। म तपाईँलाई बताउँछु, त्यसै कारणले अब जनताले विचार गर्नुपर्ने कुरा आयो। मैले अघि हतियार व्यवस्थापनको कुरा भने त्यो ठुलो कुरा थियो, संसारकै लागि ठुलो। अर्को सेना व्यवस्थापन, सेना समायोजन, यो अर्को भयङ्करको कुरा थियो, संसारकै लागि अनौठो थियो। तेस्रो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति गरिएका प्रयासहरू अझ टुङ्गोमा पुगिसकेका छैन। यो एक्लैले गर्न सक्ने कुरा थिएन, अरूसँग मिलेर गर्नुपर्ने थियो, सहमतिको कुरा थियो। यो नै प्रचण्डको कला र क्षमता हो। अब विकास निर्माणको काम भने अब म जनतालाई तपाईँ मार्फत आग्रह गर्छु, ओलीले भोट पायो भने के हुँदो रहेछ भन्ने बुझ्यो नि, मान्छेले थाहा पाए नि। ओलीलाई धेरै भोट दियो भने के हुँदो रहेछ? अब भोट दिने बेला जनताले ओलीलाई नै फेरि दिए भने हुन्छ यस्तै। तपाईले हामी केपी शर्मा ओलीको नेतृत्वमा बहुमत ल्याएर फेरि पनि बाँकी कार्य भन्ने कुरा त भन्छन् नि। म तपाईँलाई अर्को पनि बताउँछु, ओलीजीले केही कारणले अहिले सदन चले आएन। सदन चल्न नदिँदो रहेछ ऊ बहुमत आयो भने, ठुलो पार्टी भयो। सभा माओवादीको सभामुख हुनुहुन्छ, उहाँले चाहिँ माओवादीको कार्यकर्ता जस्तो भएर काम गर्नु, स्वतन्त्र काम गर्नु भएन भन्ने आरोप छ। उहाँले स्वतन्त्र काम गर्नुभएको। एउटा यो सबै अभिशाप, यो सबै अभिशाप एमाले ठुलो पार्टी भएर मुलुकलाई अभिशाप भयो। चाहे सरकार टिकाउनुहोस्, चाहे सरकार चलाउनुहोस्, चाहे संसद चलाउनुहोस्, अहिले अदालतभित्र त्यत्रो महामारी छ। के कारणले? ओलीका कारणले। प्रधान न्यायाधीशले राजीनामा दिँदैन, के कारणले? ओलीका कारणले। प्रधान न्यायाधीशको बारेमा यत्रो सरकार तपाईँहरूको छ, सरकारले गर्दैन, नेपाली कांग्रेस सरकारले गर्दैन गर्नुभयो, अनि कसरी एमालेको दोष हुन्छ? सरकार यो एकचोटि भूकम्प आयो है 72 मा, कतिपल्ट पराकम्प गयो, त्यस्तै उनले 2 पल्ट प्रतिनिधि सभा विघटन गर्दै नि यो व्यवस्था ठुलो भुइँचालो आयो। त्यो पराकम्पहरू हुने सबै न्यायपालिकामा देखिएको पराकम्प, व्यवस्थापिकामा देखिएको पराकम्प, सारा अङ्गहरूमा पराकम्प, सारा संवैधानिक अङ्गहरू हेर्नुहोस् थरथर छन्, काम गर्न सक्दैन। कसले त्यस्तो बनाइदियो? प्रतिनिधि सभा विघटन गरेपछि यो व्यवस्थामाथि भुइँचालो भयो। यस्तो व्यवस्था बना होइन नि, यस्तो भुइँचालो यसरी चाहिँ प्रतिनिधि सभा विघटन गर्न सक्ने बना होइन। प्रधान न्यायाधीशकै विषयमा कुराकानी गर्दाखेरि नि प्रधान न्यायाधीशले भागभण्डामा मुच्चिनु भयो भन्ने कुरा बाहिर आइसके पछाडि त कारबाही प्रक्रिया अघि बढाउनको लागि उहाँले राजीनामा दिनुभयो भने ठिकै छ, दिनु भएन भने त अहिलेको सरकारले उहाँलाई महाअभियोग लगाउनलाई प्रस्ताव पेश गर्न सक्नु परेन। अनि प्रस्ताव त गर्न सक्नु, प्रस्ताव पेश गरेर हुन्छ कि पास हुनुपर्छ? पेशै गरेको छैन, कसरी पास गर्ने भन्ने सवाल पो छ। पहिला त पास गर्ने ग्यारेन्टी भएपछि नै पेश हुन्छ। अहिले त ओलीजीले चाहिँ नि समर्थन गरिराख्नु भएको छैन, उहाँले न्यु खोज्नु भएको छ। निर्दोष न्यायाधीशहरू पनि हट्नुपर्छ है त। त्यसो भए मेरो एउटा शर्त छ भने, के शर्त छ भने जसले घुस खाएको छैन, जो निर्दोष छ तिनीहरू पनि हट्नुपर्छ भन्छ। बार एसोसिएसन के भन्छ?
बालवाला न्यायाधीश के भन्छन्, सहकर्मी न्यायाधीश, पूर्व न्यायाधीश के भन्छन्, प्रधान न्यायाधीश हट्टियो भने न्यायपालिकाको सुधारको कार्यक्रम सुरु हुन्छ। ओलीजी के भन्छन्, होइन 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 यो इमान्दार भन्ने जातिलाई टक्कै राख्नु न, सबैलाई एकैचोटि छ्याप पारिदिनुपर्छ है त भन्छन्। यो सबैको अभिशाप उनीलाई भोट दिएरै भयो क्या। तर एउटा चाहिँ अब तपाईँहरूकै गठबन्धनको सरकार भएको कारणले गर्दाखेरि भागबण्डा जसरी प्रधान न्यायाधीशको विषयमा मुछिएर बाहिर आइसके पछाडि त जुन प्रधानमन्त्री शेरबहादुर देउबा पनि त गलत हुनुभयो भन्ने साबित भएन र, किनकि उहाँले पनि त मन्त्रीको भागबण्डामा मुछिनु भयो नि त, यसमा आवाज त उठेन पनि, फेरि तपाईँले उठाउनु भएको छैन। कुरा बताउँछु म। भागबण्डा त्यो बेलादेखि सुरु भयो होइन, भागबण्डा संवैधानिक परिषदबाट सुरु भयो। 60 जना संवैधानिक अङ्गका पदाधिकारीहरू नियुक्ति गर्दा प्रधान न्यायाधीशले सरदर 15 जना भागमा लिनुभयो। त्यो बेलादेखि सुरु गरे। त्यही सुरु गरेकोलाई छोप्नको निम्ति अर्को एउटा प्रपञ्च गरेछन्। त्यो चाहिँ कागतारी अब प्रधानमन्त्री भन्नुहुन्छ, यो मेरो काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले मैले नियुक्ति गरे हो, मैले चाहिँ नि चोलेन्द्रको नाता पर्छ भने मलाई थाहा छैन, यो प्रधानमन्त्रीको भनाइ। चोलेन्द्रको नाता पर्ने मान्छे काङ्ग्रेसको नेता हुन पाइँदैन र, नम्बर 1। नम्बर 2, चोलेन्द्रजीले के भन्नुहुन्छ त फेरि प्रधान न्यायाधीशले, उहाँ मेरो जेठान त भूतपूर्व हो, अहिले होइन। म उनका नगएकै 40 सालदेखि गएन, 40 सालदेखि। अनि भूतपूर्व मेरो जेठान हो अहिले होइन भनेर भन्न मिल्छ र? जेठान त भएपछि भयो नि त फेरि। श्रीमतीबाट जेठान भएको, त्यो श्रीमती एक्सपायर भयो, अर्कै श्रीमती आइसक्नुभयो, घरजम अर्कै भइसक्यो, त्यो ससुरालीमा आउने जाने छैन। होइन, अनि त्यसो भएदेखि उहाँले राजीनामा त किन दिनुभयो त? त्यो त विरोध आयो, विरोध आएपछि एउटा चाहिँ नि मान्छेले चोलेन्द्रै जस्तो चाहिँ राजीनामा नदिएर बसिरहने, ओलीकै जस्तो राजीनामा नदिएर बसिरहने किन गर्नु भन्ने ठान्नुभयो होला। त्यो त उहाँलाई सोध्ने कुरा हो गजेन्द्रजीलाई। यतापट्टि अर्को महाधिवेशनको म एक दुईवटा प्रश्न तपाईँलाई गरेँ। अब महाधिवेशन भन्दा राष्ट्रिय सम्मेलनको कुरा गरौँ। राष्ट्रिय सम्मेलनमा तपाईँहरूले अहिले यो राष्ट्रिय सम्मेलनबाट कस्तो किसिमको कार्यदिशा तयार पार्ने, कसरी माओवादीलाई अब चाहिँ हिजोको चाहिँ पार्टीको जुन किसिमको अवस्थामा थियो आज यस्तो कुन अवस्थामा आइपुगेको छ, यी सारा विषय समीक्षा गरेर अगाडि बढ्ने तपाईँहरूका कार्ययोजनाहरू, कार्यनीतिहरू के छन्? अब अहिले 21औं शताब्दी हो यो। मार्क्सले आफ्नो सिद्धान्त प्रतिपादन गरेको 200 वर्ष अगाडिको कुरा हो। मार्क्सवादको अहिले मार्क्सवाद चाहिँ नि एउटा जडसूत्र जस्तो, गीता पाठ जस्तो, गायत्री मन्त्र जस्तो अथवा कुनै मन्त्र जस्तो चिज होइन, यो समय सापेक्ष हुन्छ। त्यस कारणले मार्क्सवादलाई आधुनिकतम ढङ्गबाट, वैज्ञानिक मार्क्सवाद हो यो, वैज्ञानिक मार्क्सलाई आधुनिकतम 21औं शताब्दीमा अब अहिले सारा चिज परिवर्तन भएको छ। हिजो युरोपको मान्छेले एसियामा चिठी पठाउनु पर्थ्यो जहाजमा हालेर, अब अहिले अमेरिकाको मान्छेसँग सेकेन्डमा विथ फेस टु फेस गफ गर्न सकिन्छ। त यो परिस्थितिमा सङ्गठनात्मक प्रारूप फरक हुन्छ, सङ्घर्षको प्रारूप फरक हुन्छ, विकासका प्रारूप फरक हुन्छ। यी सम्पूर्ण कुरालाई विचार गरेर नयाँ दृष्टिकोण बनाउँछ। माओवादीको भविष्य यो राष्ट्रिय सम्मेलनबाट बदलिन्छ? भविष्य पनि बदलिन्छ र अब आउने, अब तपाईँ त पत्याउनुहुन्न होला होइन, अब मैले अहिले भन्यो भने पत्याउनु। माओवादीले अहिलेको राष्ट्रिय सम्मेलनपछि बनाएको नीतिलाई कार्यान्वयन गर्न सक्यो भने यो 1 नम्बर पार्टी हुन्छ। गर्न सकेन भने पत्याउँ कि नपत्याउँ त तपाईँले त नपत्याउनुहोस् या पत्याउनुहोस्, मैले एउटा शर्त त त्यहाँ राखेँ बिचमा होइन। अहिले बनाएको नीति एमाले त्यसै भन्छ, काङ्ग्रेस त्यसै भन्छ, तपाईँहरू त्यही भन्नुहुन्छ, कसको पत्याउने त? अनि यो संविधान कसले बनायो त? कसका कारणले? एमाले र काङ्ग्रेस त 47 को संविधानमा गम खाएर महाराजको ताबेदारी गरेरै बसिरहेको थियो, चाहिएको थिएन उनीहरूलाई यो संविधान। त्यस कारणले माओवादीले बल्ल कुरा बुझ्यो, यो परिवर्तन हाम्रा कारणले, यो संविधान हाम्रा कारणले, यो सबै एजेन्डा हाम्रा हुन्, यो सबै एजेन्डाका सारा कुरा चाहिँ हामीले गरे हौँ। त्यसकारण यसलाई कार्यान्वयन गर्ने नीति हामीले बनाउन जानेनौँ, हामीले सङ्गठन त्यही अनुसारको बनाउन जानेनौँ। त्यसकारण यो राष्ट्रिय सम्मेलनबाट त्यही अनुसारको नीति र कार्यक्रम बनाउँछौँ, त्यसकारण हामी फर्स्ट हुन्छौँ। अब फेरि तपाईँहरू नि बाहिरबाट आम जनताले भनौँ, आम अरू पार्टीका नेताहरूले पनि प्रचण्ड सधैँभरि प्रचण्ड चाहिँ पदमा बसिरहने सत्ता लिप्सा भयो भनेर प्रश्न गरेका गर्छन्।
तपाईहरु फेरि विकल्प खोज्नु न भन्ने विषयमा ठीक छ, जबसम्म विचारले उमेरले त हुँदैन, खास विचारले हुन्छ नेता त हैन। तर यत्रो धेरै प्रश्नहरू आएपछि 30औं वर्ष पार्टी हाँकिसक्नुभयो, अब त विकल्प खोजौँ न भनेर चुइक्क बोल्नु न फेरि तपाईहरु। किन हामीले खोजौँ भनेको हो, नपाएको हो, खोज्नु खोजेकै हो नि, पाइएन, पाउनु पर्यो नि। आज हुनुहुन्न र अन्य नेताहरू प्रचण्ड सरहको अर्को नेता हामीले बनाइसकेका छैनौँ। कहिले 5 वर्षपछि बनाइएला, 10 वर्षपछि बनाइएला, अर्को महाधिवेशनमा बनाइएला, थाहा छैन। बन्दै भन्नुभयो नि के गर्ने? अब बन्दै नबन्ने त हुँदैन, त्यो प्रचण्ड आफैले पनि थाल्नु भएको छ अहिले हैन, आफैले पनि थाल्नु भएको छ। 30औं वर्षसम्म एउटा गतिलो नेता माओवादीमा नजानु भनेको त दुर्भाग्य होइन भनेको। त्यसरी जानु भएन। 30औं वर्षसम्म युद्धमा लागेको त 10-15 वर्ष युद्धै भइगयो। तपाईँ 10 वर्ष युद्ध भयो, 10 वर्ष ट्रान्जिसनल पिरियड भयो। त्योभन्दा अगाडि सानो चाहिँ नि कुनै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो हैन, नेकपा मसाल इत्यादिको, त्यो सबै गनेर 30 पुर्याइदिया होलान् हैन। अब त्यो त फेज छ नि। 52 देखि यता त हुनुहुन्छ नि। अब चाहिँ तपाईँले के सोचिदिनु पर्यो भने त्यही हो, 52 देखि यता त जनयुद्ध र सङ्क्रमणकाल नै भयो। अब तपाईँले प्रचण्ड पनि एकदम मसिनोसँग नेतृत्व बनाउनलाई थाल्नु भएको छ। त्यसकारण नीति जसको हुन्छ नेता उसैको हुन्छ। अस्ति एमालेसँग हामी नेकपा बनाउँदा किन टिकेन भने नीति माओवादीको पर्यो, नेता ओली पर्यो। हेर्नुहोस् समस्या, नीति तपाईँहरूको थियो र थियो नि, हाम्रै नीति अन्तर, यो सिस्टमै हाम्रो नीति अन्तर्गत तपाईँहरूको नीतिले काम गरेन त्यहाँ पनि त 3.5 वर्षमा त भइहाल्नु। त्यस कारणले त्यो नेतृत्व र नीति फरक पर्यो। त्यो नीतिमा त्यसै भएर 2.5 वर्ष गर्ने भन्ने थियो त्यहाँ एग्रिमेन्ट। त्यो नीतिमा 2.5 वर्ष फेरि प्रचण्ड आउनु भयो, टिकिरहन्थ्यो अहिले। प्रचण्ड आफैले फेरि तपाईँ नै बाध्यता हो, अर्को 2.5 वर्ष नि भनिदिनु भयो फेरि। त्यो बाध्यता हो, किनभने अब त्यो चकनाचुरो हुने भयो, अझ बिग्रिने भयो। त्यसरी सकेसम्म नबिग्रियोस् न, ल पार्टी म चलाउँछु भने नि त त्यहाँ पार्टी म चलाउँछु, सरकार तपाईँ चलाउनुहोस् भन्ने अर्थमा भने हो नि त्यो हैन। त्यो पनि ओलीजीले त मान्नु भएन, नमानेपछि नीति तथा नेताको तालमेल नमिलेको हुनाले त्यो सिद्धियो। अब अहिले प्रचण्डले आफैले नै नेतृत्व बनाउन कोसिस गरिरहनु भएको छ। तर प्रचण्डले त्यही कारणले अहिले हामीले बहु चाहिँ नि पदीय नेतृत्व, हाम्रो विधानमा यहाँभन्दा अगाडि 1 पदीय नेतृत्व थियो हैन, अहिले बहुपदीय बनाउन खोजेकै के हो भने नेताहरू अब सिर्जित गर्नु पर्यो, नेताहरू तयारी गर्नु पर्यो। अब उपाध्यक्ष सेकेन्ड नेता हुने भयो, महासचिव एक्टिभ नेता हुने भयो, त्यहाँभन्दा तलकाहरू त्यही अनुसारका हुने भए भनेर गर्न थाल्नु। तर प्रचण्डले अलिकति अगाडि नि अब माओवादीमा सबै नेताहरू लाखापाखा लाग्दै गर्दा उहाँले अलि वितृष्णा जागे जस्तो अभिव्यक्ति पनि दिनुभयो, ताकि माओवादीका सबै नेताहरू, मैले तपाईँलाई यो प्रश्न गरेँ कि गरिनँ, सबै पुँजीपति बन्न खोज्नु भयो, माओवादी विघटन गरिदिने हुन्छ कि अरे भन्ने मनसाय उहाँ पुग्नु भयो नि त एकपटक। किन त्यसरी जानुभयो? अलिकति त्यो विचार त साह्रै तल्लो लेभलको व्यक्त गर्नुभयो उहाँले एकपटक। होइन, उहाँले त्यो व्यक्त गरे व्यङ्ग हो जो नेताहरूलाई भन्नुपर्ने थियो। अब उहाँले त्यो बैठकभित्र भने भए हुन्थ्यो, उहाँले त्यो सार्वजनिकै भनिदिनु भयो, तर चिज चाहिँ त्यो व्यङ्ग थियो। सत्यता अहिले खुल्दैछ प्रचण्डबाट पो भन्छन् त मान्छे त। सत्यता होइन, त्यो व्यङ्गलाई अब प्रचण्डले त्यसपछि नै बैठकहरू बस्न थाल्यो, त्यसपछि नै मन्त्रीका कुरा चुपचाप लाग्न थाले मान्छे, नत्र मन्त्री पाइएन भन्ने गर्न थाले नि। त्यही बेला भने न हो त मन्त्री हुन लागेको मान्छे मध्ये त म पनि थिएँ त। म जस्ता सबैलाई मन्त्री गर्नु, कतिजनालाई मन्त्री बनाउनु, 5 जना मन्त्री बनाउनु चाहिँ जम्मा होइन। 49 जना त मान्य मन्त्री हुने लायकका मान्य नै छन्। त्यहाँमाथि अघि आइएमको प्रसङ्ग कुरा गर्दै थियो, सांसद बाहेक मन्त्री बनाउन थाले, त्यसको म पनि विरोधी। त्यो विरोधै भएको हुनाले त्यो गजेन्द्रजीले राजीनामा दिएर सांसद बाहेक मन्त्री बन्न पाइन्न। त्यो अप्सनल कुरा हो, अपवादको कुरा हो क्या, अपवादको कुरा हो। कहिलेकाहीँ त्यस्तो परिस्थिति पर्यो भने 6 महिनाको लागि बनाइहाल्नु न त भन्ने बाहेक बनाउनुहुन्न। अब यो राष्ट्रिय सम्मेलन तपाईँको चाहिँ कुन पदको लागि दावेदारी गर्दै हुनुहुन्छ त? म केही गर्दिनँ, म चाहिँ नि टिमले मलाई केन्द्रीय सदस्य बनाए पनि ठिकै छ, नबनाए पनि ठिकै छ, म पदाधिकारीमा जान्न। किन त्यो योग्यता बनाउनु भएको छैन? योग्यता छ, तर मैले अरूलाई नै दिन्छु, किन त्यो फुल टाइमर भएर काम गरून्।
तपाईँ पनि त एउटा चाहिँ म होल टाइमर भइसकेको व्यक्ति, कानुनी क्षेत्रमा राम्रो दखल राख्ने व्यक्ति, राम्रो आवाज उठाउन सक्ने व्यक्ति, पदाधिकारी भित्र जाउँ अब म चाहिँ यो हामीले हस्तक्षेप पनि गर्नुपर्छ भन्ने ताकत किन देखाउनु? होइन, मैले चाहिँ के सोचेँ भने यो म विज्ञको हैसियतले पार्टीलाई दिनुपर्ने मद्दत र सहयोग गरिहाल्छु। उहाँहरूले कहाँ राख्दा उहाँहरूलाई त्यो विज्ञता काम लाग्छ। जस्तो अहिले म राष्ट्रिय सभाको कुनै समितिको सभापति छु, त्यो पनि राष्ट्रिय सभामा पनि मनोनित छु। मनोनित चाहिँ देशमा 2 जना पुरुष मनोनित हुने हो, एउटा महिला हो। देशभरिका 2 जना मनोनित हुनेमा मध्ये मलाई मनोनित गर्नुभएको छ भने यहाँभन्दा अगाडि संविधान बनाउनेमा ठाउँमा पनि म थिएँ, संविधान सभामा पनि थिएँ। संविधान सभामा बनाउँदाखेरि संविधान बनाउने 15 जनाको कार्यदलमा थिएँ, 5 जनाको विज्ञ टिममा थिएँ, गरेँ नि काम पार्टीमा बसेर। हो, अब पदमा राख्न पर्ने भयो भने तपाईँ अलिकति चाहिँ अगाडि, योभन्दा अगाडि मन्त्री परिषद विस्तार हुँदाखेरि तपाईँ मन्त्री बन्ने चाहना तपाईँसँग थियो। भलै तपाईँलाई मन्त्री बनाएन, अहिले भन्नुभयो 49 जनामा कसलाई बनाउने छनौट गर्न बडो कठिन अवस्थामा थियो, प्रचण्डले अभिव्यक्ति पनि दिनुभएको थियो। तर तपाईँलाई त्यति बेला आफ्नो एउटा चाहना त हुन्छ, पक्कै पनि हुनु पनि पर्छ, किनकि सांसद भएपछि मन्त्री हुने चाहना हुन्छ। त्यसबाट चाहिँ अब मैले चाहेर हुने रहेनछ, मैले दाबी गरेको ठाउँमा हुने सम्भावना छैन, जसले गर्दा जुनमा बनाउँछन् त्यसैमा ठिक भएर बस्छु भन्ने भएको। त्यस्तो हुँदैन। मन्त्री बन्ने भनेको लोकसेवा पास गरे जस्तो नि होइन, प्रतिस्पर्धा पनि होइन। यो नेतृत्वले टिका लगे जस्तो त भो नि, भन्नुहोस् न। मन्त्री चाहिँ टिकै हो, मन्त्री बन्ने कुरा ठिका नै हो। तपाईँले किनभने पार्टीले छलफल कहिलेकाहीँ छलफल नगरी पदाधिकारीले मात्रै छलफल गरेर गरिदिन्छन्। कहिलेकाहीँ त नेतृत्वले एक्लै पनि टिका लगाएर गरेको पनि त छन् नि। त्यसो भएको हुनाले मन्त्रीको कुरा अहिले फेज आउट कुरा भयो होइन, त्यतापट्टि के कुरा गर्ने र? ठिक छ, अब अलिकति तपाईँलाई मैले यतापट्टि एमसिसीको विषयमा के एक प्रश्न गरौँ, किनकि तपाईँले बुझ्नु भएको छ राम्रोसँग। अब यो एमसिसीका कारणले अहिलेको गठबन्धन सरकार धराशायी हुँदैछ, यो चाहिँ फुटको नजिक छ है भनेर पनि बाहिर हल्लाहरू सुन्न थालिएको छ। के हो यो? साँडेको कुनै के झर्ला र खाउँला भन्ने मान्छेको कुरा हो त्यो होइन, झर्दैन त्यो। अथवा एमसिसीको कारणले यो अहिलेको गठबन्धन तलमाथि पर्दैन, नम्बर 1। नम्बर 2, एमसिसी के हुन्छ त भन्दा एमसिसी बारेमा सरकारले पनि एउटा अध्ययन गर्ने टिम बनाइदिएको छ 3 जनाको। अब पार्टीले पनि पहिला झलनाथ खनालकै पालामा कार्यदल बनाएर अध्ययन गरेका छ। त्यो चिज हामीले प्राप्त गरिहालेका छौँ। त्यो चिजमा कहाँ संशोधन गरेर पास गर्ने भन्ने कुरा हुन्छ। माओवादीको लाइन चाहिँ स्पष्ट कुन हो? जस्तो काङ्ग्रेसको लाइन भनेको त पास गर्ने नै हो, माओवादीको लाइन के हो? यसमा जनताले जो कुरामा विरोध गरेका छन्, सरकारवालाले जहाँ विरोध गरेका छन्, पढ्दाखेरि जहाँ आशंका जस्तो देखिन्छ, त्यो चाहिँ क्लियर प्रष्ट पारेर त्यो ठाउँमा संशोधन या परिवर्तन गरेर पास गर्ने। जनतालाई बुदाहरू सहित चाहिँ पास गर्ने पक्षमा नेकपा माओवादी छैन, अक्षरशः पास गर्नेमा अहिले माओवादी छैन। तर कतिपय सन्दर्भमा चाहिँ भनौँ न, अब अमेरिकाबाट पनि उपाध्यक्ष लगायत पदाधिकारी आएर बारम्बार यहाँ नेता उच्च तहका नेताहरूसँग छलफल पनि गरे, जसले गर्दा अहिले प्रचण्डसँग या चाहिँ माधव कुमार नेपालसँग शेरबहादुर देउवाले एकदम राम्रो किसिमको चाहिँ प्रयास गर्दै हुनुहुन्छ मनाउनको लागि, त्यसले गर्दा पास हुने सम्भावना छ भन्छन्। यो चाहिँ कस्तो हो? होइन, अब त्यसमा यसो हुनसक्छ, एउटा त यो संसदमा आउने कुरा होइन भन्ने कुरा मैले पटक पटक बोलिसकेको छु। यो संसदमा आउनुपर्ने विषय नै थिएन। किन ल्याए त संसदमा चाहिँ फेरि? यो चाहिँ ओलीजीको खुराफाती, ओलीजीको खुराफाती अमेरिकासँग मिलेर ओलीजीले टाकटुक पारेर यो चाहिँ आफूले दोष किन? एमाले त अहिले त पास गर्नु हुँदैन भन्ने पक्षमा पो छ त। यही पास गरेन भनेर चाहिँ महाराजीलाई सिद्ध्याएको होइन ओलीजीले, त जगजाहेर छ त। यही पास गरेन भनेर के अरे अहिलेको सभामुख अग्नि सापकोटालाई हैरान पारे होइन, टेबलिङ गरेन भनेर। त्यस कारणले त्यति बेला एमाले राम्रोसँग चाहिँ या अध्ययन गरेको थिएन, या राम्रोसँग बहस चलाएको थिएन, अहिले परिमार्जन गर्नुपर्ने अवस्थामा एमाले त पुग्यो नि। त्यस कारणले परिमार्जन उता एमाले पास गर्छु भन्छ खासै चाहिँ अहिले पनि। तर उसले कस्तो जाडसाँझी कुरा गर्छ भने सरकारले ल्याएन अनि भनौँला भन्छ, तर अमेरिकासँग अथवा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ उसले पास गर्छु भन्छ। तर एउटा जस्तो मानिज्यू आम नागरिकको तर्फबाट तपाईँ बुझ्नु भएको छ नि, दिनौँ प्रदर्शन भइरहेका छन् एमसिसी खारेज गर भनेर,
संशोधन पनि होइन, खारिज गर भनेर धेरै त्यस्ता चाहिँ अभियन्ताहरू नागरिकहरूको यो आवाज चाहिँ हामीले पनि यहाँ बहस चलाउँदाखेरि 99% मानिसहरूले चाहिँ अब कति बुझेका छन् त्यो थाहा छैन, कति बुझ्नु भएको छ एमसीसीको बारेमा, तर खारिज गर्नुपर्छ एमसीसी भन्नुहुन्छ। तर नेतृत्वहरू विशेष गरी सत्ता घटक त नबनाऊ, नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा त दर्बिनी रङ्ग लाग्नु भएको छ। किन तपाईँ नेपाली कांग्रेसको भन्नुहुन्छ? नेपाली कांग्रेस पनि लागेको छ, कमल थापा पनि लागेको छ, राप्रपा पनि लागेको छ पास गर्नुपर्छ भनेर। त्यस्तै चाहिँ तपाईँको चाहिँ नि लोसपा लोकतान्त्रिक समाजवादी यिनीहरू पनि पास गर्नुपर्छ भनेको छ। भट्टराईजी, हाम्रो बाबुराम भट्टराईजी आफैले चाहिँ यो पासै गर्नुपर्ने चिज हो भन्नुभएको छ होइन। अब त्यस्तै चाहिँ नि तपाईँको अरू चाहिँ नि भारेभुरे चाहिँ नि केही चाहिँ नि गैर कम्युनिस्ट पार्टीहरू छन्, तिनीहरूले पासै गर्नुपर्छ भनेका छन्। तर जनतामा चाहिँ यो पास गर्नुहुन्न भनेर यसरी फैलाइएको छ कि चाहिँ नि त्यो जनताले यो पास गर्यो भने चाहिँ बिखाको सर हुन्छ भने जस्तो पारे। तर यी दुईटै कुरा गलत छन् मैले बुझेअनुसार। के चाहिँ सत्य छ त? यसमा केही कुरा लेख्न नपर्ने कुरो लेखेको छ, केही कुरा गर्न नपर्ने कुरा गर्छु भनेको छ। इन्डो पेसिफिक स्ट्राटेजी बारेमा मौन छ। तर इन्डो पेसिफिक कुरा गर्दाखेरि इन्डो पेसिफिक रणनीति अन्तर्गत छ भनेर चाहिँ कुनै बुदामा लेखिएको छैन। तर अमेरिकाका अधिकारीहरू नेपालमा आएर चाहिँ भनेका छन् नि त। त्यही भनेपछि अब शङ्का भएन भने उनीहरू हो भन्ने त्यहाँ नलेख्ने, प्रश्न पार्नु पर्यो नि। त्यसो भए लेख्नु पर्यो त त्यहाँ यो इन्डो पेसिफिक स्ट्राटेजीमा पर्दैन भनेर लेखौँ नि त। त्यसो भए हाम्रो भनाइ पर्दैन भनेपछि त भयो नि। अनि यो चाहिँ नि कुनै पनि सैन्य गतिविधिसँग चाहिँ नि संलग्न हुँदैन भनेर लेखौँ न त। त्यही कारणले जहाँ शङ्कास्पद कुरा भयो त्यो शङ्का निवारण गर्नु पर्यो र नेपाललाई हित हुने गरी गर्नु पर्यो, नेपालीलाई हित हुने गरी गर्नु। अब हामी कुनै पनि सहयोग लिन्न भन्न त सक्दैनौँ क्यारे, किनभने युएस एड भने अमेरिकी एड हो नि, खाइरहेको छौँ त। युएस एडले यत्रो चाहिँ नि सहयोग गरिराखेको छ। भारतसँग सहयोग लिन, चिनसँग सहयोग लिन भन्न मिल्छ? त्यस्तै अमेरिकासँग सहयोग लिन भन्न मिल्छ? सहयोग त लिइराखेका छौँ त। त्यस कारणले त्यो सहयोगलाई निशर्त रूपमा नेपाली जनतालाई अनुदानको रूपमा नेपाली जनतालाई चाहिँ नि हित हुने गरी दिनु पर्यो, त्यो बनाउन। त्यस कारण एमसीसी नाउँ राख कि एमसीसी नाउँ नराख, तर त्यहाँ लेखिएका कुरा हेर्नु पर्यो। जहाँसम्म अमेरिकी सेना आउँछ, यहाँ आउँछ, त्यहाँ आउँछ भन्छ, त्यो चाहिँ अब अमेरिकी सेना आउनलाई एग्रिमेन्ट गरेर आउँदैन। त्यसो तपाईँले यहाँनिर अलिकति विषय चाहिँ प्रश्न पार्ने ढङ्गबाट गर्दाखेरि आम नागरिकले चाहिँ यो पास हुन्छ कि, किनकि अहिले बहसको विषय बनेको छ नि त, यो संसदमा टेबल भइसके पछाडि चाहिँ पास हुन्छ कि न, आम नागरिक शङ्काको दृष्टिकोणबाट हेरिरहेका छन्। अब नेकपा माओवादीले समर्थन गरेन भने त सत्ता घटक भित्र पनि सहमति भएर नि पास पक्कै पनि हुँदैन। यो बुझ्दा भयो ताकि यही बुदा सहित अहिले एमसीसी नेपालबाट पास हुने सम्भावना छैन, त्यसको लागि नेकपा माओवादीले साथ दिँदैन भन्ने कुरामा विश्वास त भयो जनताहरू, आम नागरिक होइन। अहिले के छ भने अघि मैले भने बमोजिमका संशोधन भएन, हुबहु आयो भने पास हुँदैन। अब त्यसमा चाहिँ मेरो एउटा सुझाव पनि हुनसक्छ। त्यो यो चाहिँ तपाईँ त वरिष्ठ अधिवक्ता हो, किनकि तपाईँले राम्रो अध्ययन गर्नुभएको हुनाले यो विषयमा प्रकाश पार्नु। यसमा हुइप लाग्दैन, यस्तोमा हुइप लगाउनु हुँदैन। अब हुइप नलाग्ने गरी चाहिँ नि संसदमा आयो भने फेल हुन नि सक्छ, पास हुन नि सक्छ। त्यस कारणले संसदमा नआइराखेको हो। यसलाई व्यापक रूपमा गठबन्धनभित्र छलफल होला, व्यापक रूपमा सरकारमा छलफल होला, हाम्रै पार्टीको यही अधिवेशनमा पनि के अरे सम्मेलनमा पनि छलफल होला र यसलाई टुङ्गोमा पुर्याउला। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता राम नारायण बिडाडी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।